ओडिसाले अब अत्याचार अन्यायलाई देखिनु भएको छ। एउटा निर्मला हत्या निर्मला जस्तो बालिकाको बलात्कार हत्यालाई कारवाही गर्नुपर्छ, बचाउने समेत काम गरिरहेको छ भन्ने तिनलाई हाम्रोतिर निर्मला मान्छेलाई कुटेर पिटेर चाहिँ जबरजस्ती साबित गराएर घर बगान दिएर अनि यो भएर पाँच दफा बसिरहेको तर तर चाहिँ यो डिएनए रिपोर्ट नमिल्यो भनेर बाध्य भएर छोड्नु परेको छ। त्यसैले यो महँगी यस्तो महँगी परेको छ, करमाथि कर थुपारिएको छ, त्यस कारण एउटा पनि उसले सरकारले काम गरे भनेर भन्न सक्दैन त्यसैले उल्टा देशभरिमै सबै ठाउँमा पत्रकारलाई बहुत दिनदेखि लिएर सारा ठाउँमा यो शिक्षकहरूलाई यो मजदुरलाई सबै दुःख दिने काम गरिएको छ। त्यस कारण चाहिँ अब यो छुटकारा मुक्ति यो ओडिसीको मुक्ति गर्नुपर्ने भएको छ। एकदमै आन्दोलन गर्नु पऱ्यो भने पनि गऱ्यो भने पुरा तयारीका लागि पुरा लागि विद्यार्थी भाइहरूले काम गर्नुपर्छ। अन्तिम मौका हो, पछि त 32 हुने हो भन्ने पनि राम्रो साथी हेर्नुहोस्। त्यस कारण चाहिँ 32 हुने गाडी हामीले पछि तयार छु भनिदियो भने 32 माग्दा पनि हामीलाई अहिले चाहियो भन्नुभयो। विद्यार्थी यस्तो मान्छे न्याय तोड्न अलिकति विवेचित हुनुपर्ने अवस्था छ। तर अब जे भन्छ त्यो गर्ने कुरा हो, अरू कुरा त्यो ठिकै छैन। अब यही कुराले समस्या भए हो, जुन व्यवस्था अब ठिकै भयो, अब देवी सुखको कठिन